र यो अघि हामीले जुन चाहिँ टेन्सहरुमा एक्टिभ पेसिभ भोइस हामीले सिक्यौं र आज हामीले त्यसको पश्चात हुने एक्टिभ पेसिभ भोइस सिक्नेवाला छौं। त्यो चाहिँ के हो भन्दाखेरि फोर्स मोडलको हामी फर्स्टमा हामी सिक्नेवाला छौं। त्यसरी अरु अन्य मोडलहरुको पनि मोडल भर्बहरुको पनि हामीले एक्टिभ पेसिभ भोइस सिक्दै जानेवाला छौं। र मित्रहरु यहाँ तपाईले देख्नु हुँदैछ जस्तै फोर्स मोडल र यतापट्टि एक्टिभ छ उतापट्टि तपाईको पेसिभ छ। इनएक्टिभ एन्ड इन पेसिभ भोइसमा तपाईले कसरी सेन्टेन्सहरु बनाउन सक्नुहुन्छ है र त्यो आज हामी सिक्नेवाला छौं। र फोर्स मोडल भनेपछि तपाईले यु क्यान सी हियर दैट इन प्रेजेन्ट एक्टिभ दैट द सब्जेक्ट शुड मस्ट ह्याभ टु र अट टु यो चारटाकै अर्थ हुन्छ पर्छ भन्ने हुनु त तपाईको सपोज टु बी टु इत्यादि मैले सिकाइसकेको छु हैन। त्यो सबैको अर्थ हुन्छ पर्छ। र आज हामी यो चारटालाई लिएर हामीले कसरी चाहिँ पेसिभ बनाउनु त्यो सिक्छौं है। यो एक्टिभ हो तपाईको सब्जेक्ट शुड मस्ट ह्याभ टु र अट टु आएर भर्ब 1 यसरी आइसकेपछि र त्यसको पछाडी कुनै पनि अब्जेक्ट आउन सक्छ र त्यसको अर्थ हुन्छ पर्छ है। र यस्तो प्रकारको कहिले कुनै पनि तपाईले सेन्टेन्स देख्नु भयो अथवा तपाईले यो सेन्टेन्सलाई तपाईले पेसिभ बनाउनु पर्यो भने तपाईले एकदमै सहजपूर्वक तपाईले बनाउन सक्नुहुन्छ। त्यो कसरी भने अब्जेक्टलाई तपाईले अघि लाउनु पर्छ। यहाँ जुन चाहिँ लास्टमा अब्जेक्ट छ जे अब्जेक्ट होस् त्यो तपाई अघि लाउनु पर्छ यसरी पेसिभमा। र त्यहाँदेखि शुड मस्ट ह्याभ टु अट टु जुन चाहिँ यहाँ तपाईले छ त्यही छ सेम तर त्यसको पछाडी तपाईले यसरी बी लगाउनु बिर्सनु हुँदैन। र त्यहाँदेखि यहाँ भर्ब 1 देख्नु हुँदैछ यो तर पेसिभमा चाहिँ मैले तपाईलाई भने जहिले पनि भर्बको थर्ड फर्म हुन्छ। यहाँ पनि तपाईले देख्नुभयो थर्ड फर्म। र त्यहाँदेखि जुन चाहिँ सब्जेक्टलाई तपाईले मेन्सन गर्नु परेको खण्डमा को द्वारा भन्दाखेरि बाइ भनेर त्यहाँदेखि जुन चाहिँ मान्छे छ व्यक्ति छ वस्तु छ त्यो तपाईले लगाउन सक्नुहुन्छ है। यसरी हामीले गर्छौं। र जस्तै एउटा सेन्टेन्स म तपाईलाई बताइदिन्छु। जुन सब्जेक्टमा हेर्नुहोस् आई मस्ट टेल हिम यानी कि मैले उसलाई भन्नु पर्छ भन्दैछ हैन। यहाँ हिम भन्दैछु यहाँनिर हेर्नुहोस् है। यहाँ हिम आएको छ सब्जेक्टमा हिम यहाँनिर टेल आयो भन्नु भन्दाखेरि हैन। यहाँ सब्जेक्टमा आई आयो। अब आई त्यहाँदेखि मस्ट यानी यो तपाईको मोडल भर्बमा मस्ट है। त्यहाँदेखि टेल हिम आई मस्ट टेल हिम भनेपछि मैले उसलाई भन्नुपर्छ। अब यसलाई पेसिभ बनाउनु कसरी भन्दाखेरि हिमलाई हामीले अगाडि लाउनु पर्यो नि त। हिमलाई अगाडि लाउँदा के हुन्छ यहाँ हि बनाउनु पर्यो हैन। त्यहाँदेखि मस्टको मस्टै यसरी तपाईले मस्टै लगाइदिनुहोस् हैन। त्यहाँदेखि के हाल्नु पर्यो बी लगाइदिनुहोस्। यो जुन चाहिँ टेल यहाँ छ टेलको यहाँ चाहिँ के छ भर्ब थर्ड फर्म भन्दैछ। टेलको भर्ब थर्ड फर्म टोल्ड हुन्छ। को द्वारा भन्दाखेरि म द्वारा भन्दाखेरि बाइ लाउनुहोस्। त्यहाँदेखि आईको यता बाइ मी यसरी तपाईले बनाउनु पर्यो। र त्यसरी आई यहाँ तपाईले देख्नुभयो आई यो मस्ट आयो त्यहाँदेखि टेल हिम आई मस्ट टेल हिमलाई तपाईले पेसिभ बनाउँदाखेरि हिमलाई अगाडि लाउँदा हि त्यहाँदेखि मस्ट आयो त्यहाँदेखि बी त्यहाँदेखि टोल्ड बाइ मी यसरी हामीले सेन्टेन्स बनायौं है। यो चाहिँ तपाईको प्रेजेन्ट भयो। अब पास्टमा तपाईले हेर्नुहुन्छ भने यसलाई पास्टको एक्टिभ अनि पेसिभ दुईटा हेर्नुहोस्। जस्तो पाएको सब्जेक्ट भइगयो त्यहाँ शुड अट टु मस्ट तपाई कुनै पनि एउटा तपाईले लगाउन सक्नुहुन्छ। र त्यसमा ह्याभ लगाएपछि त्यसको पछि हामी भर्ब थर्ड फर्म लाउँछौं। त्यो कहिले बिर्सनु हुँदैन तपाईले। र त्यहाँदेखि अब्जेक्ट र तपाईको शुड ह्याभ मस्ट ह्याभ अट टु ह्याभ जुन चाहिँ यो देख्नु हुँदैछ यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईको पर्थ्यो भन्ने नेपालीमा अर्थ बुझिन्छ। र त्यसलाई यदि तपाईले पेसिभ बनाउनु परेको खण्डमा चाहिँ जस्तै अब्जेक्टलाई तपाईको जस्तो लास्टमा देख्नु हुँदैछ त्यसलाई अगाडि लाउनु पर्यो र त्यही हुन्छ शुड अट टु र मस्ट र त्यसको पछाडी तपाईले ह्याभ आइसकेपछि त्यसको पछाडी तपाईले बिन लगाएको हुनुपर्छ र भर्ब थर्ड फर्म यो चाहिँ तपाईको पेसिभ भोइस भयो। जस्तै एक-एकवटा सेन्टेन्स त्यो अघिकोलाई म तपाईलाई बनाइदिन्छु हेर्नुहोस् है। मैले आई भनेपछि आई हैन त्यहाँदेखि मस्ट लगाइदिए यहाँनिर त्यहाँदेखि ह्याभ लगाइदिए त्यहाँदेखि टेलको एमबी3 टोल्ड लगाइदिए यहाँनिर आई मस्ट टोल्ड त्यहाँदेखि अब्जेक्टमा हिम आई मस्ट ह्याभ टोल्ड हिम भनेपछि मैले उसलाई भन्नु के रहेछ यसको अर्थ पर्थ्यो। मैले उसलाई भन्नु पर्थ्यो हिजो अस्ति जहिले है भन्नु पर्थ्यो। अब यसलाई पेसिभ बनाउनु परेको खण्डमा चाहिँ फेरि हिमलाई हामीले अब्जेक्टलाई अगाडि हि हैन त्यहाँदेखि मस्ट आइगयो त्यहाँदेखि के लाउनु भन्दैछ ह्याभ त्यहाँदेखि के लाउनु पर्छ पेसिभमा यो बिन लगाउनु पर्दो रहेछ। यहाँ देखाइदिइरहेको छ बिन त्यहाँदेखि भर्ब थर्ड फर्म टेलको टोल्डै हुन्छ र टोल्ड बाइ मी यानी कि उसलाई भन्नु पर्थ्यो मद्वारा। अब हेर्नुहोस् यहाँनिर सेन्टेन्स मैले भन्नु पर्थ्यो उसलाई पेसिभमा चाहिँ हुन्छ उसलाई भन्नु पर्थ्यो मद्वारा अथवा मद्वारा उसलाई भन्नु पर्थ्यो भन्ने प्रकारको बुझियो है। यो चाहिँ तपाईको
पास्टमा भयो है। र यसरी अब तपाईँको पास्ट दुई प्रकारको हुन्छ, फोर्सको पास्ट दुई प्रकारको हुन्छ। एउटा फेरि अर्को के छ भन्दाखेरि सब्जेक्ट त्यहाँदेखि ह्याड टु आएर मेन वर्ब वान त्यहाँदेखि अब्जेक्ट। र यसरी तपाईँको ह्याड टु तपाईँले देख्नुहुन्छ भने यसको अर्थ चाहिँ हुन्छ नेपालीमा पर्यो अथवा परेको थियो। जस्तो अहिले एक एकवटा सेन्टेन्स बनाउँ यसमा पनि। र यसलाई प्यासिभ बनाउनु परेको खण्डमा चाहिँ फेरि अब्जेक्टलाई अगाडि त्यहाँदेखि ह्याड टु आएर बी आउँछ, बी आएर भर्ब थर्ड फर्म कुनै पनि भर्ब थर्ड फर्म लाउनु पर्यो र त्यो चाहिँ हुन्छ तपाईँको परे नै हुन्छ र प्यासिभ है। र यसको एक एकवटा सेन्टेन्स हेर्नुहोस्। सब्जेक्ट जस्तै मैले यही सुविस्ता तपाईँलाई सुविस्ता होस् भनेर मैले यही एउटै सेन्टेन्स बनाइदिँदैछु। अरू सेन्टेन्स पनि बनाउन सकिन्छ यहाँनिर। ह्याड टु है, आई ह्याड टु त्यहाँदेखि एमबी वानमा टेल, हेर्नुहोस् है टेलै मैले लगाइदिएँ। आई ह्याड टु टेल कसलाई भन्दाखेरि हिम। अब यो के बुझ्यो नेपालीमा भन्दाखेरि चाहिँ मैले उसलाई भन्नु पर्यो, यानि कि मैले उसलाई भन्नु परेको थियो र भने, यानि कि पर्यो भनेपछि चाहिँ गरेको कुरो होइन। आफूलाई नचाहेर पनि कुनै पनि कुरो हामी गर्छौँ भने चाहिँ हामीले पर्यो भनेर हामीले भन्छौँ। जस्तै म जानु पर्यो बेकारमा बजार भन्दाखेरि के भन्ने, आई ह्याड टु गो टु मार्केट इन अ भेन, बेकारमा जानु पर्यो होइन। प्यासिभ बनाऊ है, हेर्नुहोस् आई ह्याड टु टेल हिम, यानि कि मैले उसलाई भन्नु पर्योलाई प्यासिभ कसरी बनाउने। अब हिमको तपाईँको अगाडि हि हुन्छ, त्यहाँदेखि यसरी ह्याड टु लगाइदिनुहोस्, त्यहाँदेखि बी लगाइदिनुहोस्, टेलको एमिथ्री के हुन्छ फेरि टोल लगाइदिनुहोस्। मद्वारा भन्दाखेरि बाई मी, he had to be told by me। अब यो चाहिँ के बुझ्यो, उसलाई भन्नु पर्यो कोद्वारा मद्वारा भनेको कुरो बुझिन्छ। र यो चाहिँ भयो तपाईँको पास्ट है, यानि कि पास्ट बी भयो यो चाहिँ तपाईँको है। र फ्युचरमा छ हेर्नुहोस्, जस्तै फ्युचरमा तपाईँको सब्जेक्ट विल सेल ह्याभ टु र एमबी वान र विल सेल ह्याभ टु एमबी वान आएपछि यसको अर्थ चाहिँ हुन्छ पर्ने छ भनेर। र यसरी तपाईँको यो एक्टिभमा तपाईँको ह्याभ टु आएर एमबी वान तपाईँले देख्नुभयो होइन। यसैलाई प्यासिभ बनाउनुको लागि चाहिँ फेरि अब्जेक्ट यसरी अगाडि लगाइदिनुहोस्, त्यहाँदेखि विल सेल ह्याभ टु सबै त्यही हुन्छ, तर तपाईँको एउटामा थप्नुपर्छ, त्यो चाहिँ हो बी। अनि यहाँनिर तपाईँले एमबी वान देख्दैछ, हामीले प्यासिभमा चाहिँ जहिले पनि एमबी थ्री लगाउनुपर्छ, जुन चाहिँ मैले तपाईँलाई भनिरहेको छु होइन। र त्यसरी नै विल सेल ह्याभ टु बी आएर एमबी थ्री आयो भने यो पनि पर्ने छ, तर के हुन्छ चाहिँ प्यासिभ हो है। अब यसमा नि एक एकवटा सेन्टेन्स हेर्नुहोस्, त्यही अघिको सेन्टेन्सलाई म फेरि रिपिट गर्दैछु। फ्युचरमा आई लगाएँ, त्यहाँदेखि विल लगाएँ, यहाँनिर देख्नु हुँदैछ, त्यहाँदेखि ह्याभ टु, त्यहाँदेखि यहाँ टेल एमबी वान होइन, अन्त अब्जेक्टमा छ हिम, आई विल ह्याभ टु टेल हिम, मैले उसलाई भन्नु पर्ने छ भयो। अब यसको अर्थ हुन्छ पर्ने छ। अब यसलाई प्यासिभ बनाउनु परेको खण्डमा हिमलाई अगाडि फेरि तपाईँको त्यही हुन्छ, अब्जेक्ट यहाँ हि आयो, त्यहाँदेखि विलको विल नै छँदैछ, त्यहाँदेखि ह्याभ टु लगाइदिनुहोस्, ह्याभ टु आयो, त्यहाँदेखि के लाउनु पर्यो बी लाउनु पर्यो, त्यहाँदेखि टोल्ड बाई मी यसरी गर्नु पर्यो होइन। हि विल ह्याभ टु बी टोल्ड बाई मी, यानि उसलाई भन्नुपर्ने छ मद्वारा भनेको कुरो बुझिन्छ। र तपाईँको यतापट्टि तपाईँले जुन चाहिँ देख्नु हुँदैछ यो तपाईँको एक्टिभ हो। अन द अदर ह्यान्ड यु क्यान सी दिस अल आर द प्यासिभ भोइस। ओके, सो दिस आर द स्ट्रक्चर्स अफ द प्यासिभ भोइस एन्ड यु डोन्ट ह्याभ टु फर्गेट दिस अल। अब तपाईँले कुनै पनि सेन्टेन्स बताउनु पर्ने, जस्तै यहाँ सब्जेक्टमा मैले ले लेखिदिएको छु छुइनँ, यो ले, यो चाहिँ के हुन्छ भने जब तपाईँको कुनै पनि व्यक्ति पर्सन जे छ त्यो यता आयो भने चाहिँ त्यसले चाहिँ ले भनेर बोकेको हुन्छ नेपालीमा। तर यहाँनिर जुन चाहिँ अब्जेक्ट लेख्दैछु यसले जहिले पनि जेसुकै होस्, चाहे कुनै मान्छे होस्, व्यक्ति होस्, वस्तु होस्, जे पनि होस्, त्यसमा चाहिँ के हालेको हुनुपर्छ, हामीले लगाइहालेको हुनुपर्छ। जस्तै फर इक्जाम्पल हेर्नु है, अब म बताइदिन्छु, तपाईँले बनाउन सक्छ हेर्नुहोस् नि। तिनीहरूले उसलाई क्षमा गरिदिनु पर्छ बनाएँ मैले होइन, पर्छ। अब तिनीहरूले यहाँ सब्जेक्टमा दिनुभयो ले आयो, त्यही कारण यो ले भनेपछि तिनीहरू भनेपछि दे, अनि सुड मस्ट ह्याभ टु अर टु जे लाउनुहोस् र म लाउँदैछु सुड, दे सुड फरगिभ हिम होइन, तिनीहरूले उसलाई क्षमा गर्नुपर्छ। अथवा हिमको जग्गामा कुनै केही पनि लाउँदाखेरि हुन्छ, जस्तै नाम पनि लाउँदा हुन्छ होइन। दे सुड फरगिभ सीता, सीतालाई तिनीहरूले क्षमा गर्नुपर्छ भयो। अब यसलाई मैले यो देलाई चाहिँ मैले यहाँ जस्तो पाराले यहाँनिर लाई बनाउनु पऱ्यो हेर्नुहोस् है, मैले देलाई नै लाई बनाउनु पऱ्यो भने चाहिँ दे लाउनु पऱ्यो, त्यहाँदेखि सुड बी, यानि यदि मैले फरगिभन, अब के बुझ्छ दे सुड बी फरगिभन भन्नु र दे सुड फरगिभ भन्नु के बुझ्छ भन्दाखेरि हेर्नुहोस्, केवल तपाईँले ले अनि लाईलाई तपाईँले हेर्नुपर्छ। दे सुड फरगिभ भनेपछि चाहिँ तिनीहरूले क्षमा गर्नुपर्छ, तिनीहरूले आयो, यहाँ सब्जेक्ट छ होइन,
तर दे सुड बी फर्गिभन भनेपछि यहाँ के लाउनु पर्यो लाई लाउनु पर्यो यहाँ देख्नु हुँदैछ लाई तिनीहरूलाई क्षमा गर्नुपर्छ यो बुझिन्छ कुनै पनि सेन्टेन्समा बुझ्नुभयो र यस्तो प्रकारले हामीले एक्टिभमा मात्रै पनि बोल्दा भयो प्यासिभमा मात्रै बोल्दा भयो यदि तपाईँलाई एक्टिभलाई नै प्यासिभ बनाउनु पर्छ भने चाहिँ तपाईँले यो फर्ममा तपाईँले अप्नाउनु पर्यो न त तपाईँले एक्टिभमा मात्रै बोल्छु म प्यासिभमा मात्रै बोल्छु म भनेपछि तपाईँले आफ्नो आफ्नो जग्गामा तपाईँले हेर्नु पर्यो जस्तो प्रकारले तपाईँले भन्नु पर्यो तिमीलाई त पुरा पिट्नुपर्छ हौ भन्ने तपाईँले एकैचोटि त्यो भन्नुपर्छ भने तिमीलाई भनेपछि यहाँ जानुहोस् यु सुड मस्ट हेभ टु तपाईँले जे लाउनुहोस् यु सुड बी त्यहाँदेखि भर्ब थर्ड फर्म बिटन यु सुड बी बिटन ब्याडली यानि कि तिमीलाई मजाले पिट्नुपर्छ भयो बुझ्नुभयो अथवा तपाईँले भन्नु चाहनुभयो जस्तो तपाईँले पर्थेमा यदि तपाईँले एक्टिभमा तपाईँले बनाउनु चाहनुभयो होइन जस्तै तिमीले छाता बोक्नु पर्थ्यो नि हो हेर पानी पर्न थाल्यो होइन छाता बोक्नु पर्थ्यो अब यहाँ तिमीले आउँदैछ त्यही कारणले लेमा यु सुड ह्याभ अथवा यु अट टु ह्याभ अथवा यु मस्ट ह्याभ क्यारीको MP3 हुन्छ क्यारिड यु मस्ट ह्याभ क्यारिड युर अम्ब्रेला इट्स रेनिङ अथवा इट बिगेन टु रेन पानी पर्न थाल्यो यसरी हामीले बनाउन सक्छौँ जस्तो पाराले तपाईँले यो पासमा कोही बेला यस्तो प्रकारले फ्याट्टै तपाईँको दिमागमा आइहाल्छ र फ्याट्टै बनाउनु पर्यो खण्डमा जस्तो प्रकारले तपाईँले भन्नुपर्छ होइन कोही बेला उसलाई पनि हामीले एकपल्ट चाहिँ सोध्नु पर्थ्यो भन्ने भयो भएन उसलाई हामीले एकपल्ट सोध्नु पर्थ्यो भने तपाईँले यहाँ नहेरे नि हुन्छ यहाँ ले पाउँदैन लाई पाउँदैन यहाँनिर होइन उसलाई भनेपछि यहाँनिर तपाईँले यो हेर्नु पऱ्यो पर्थ्यो भनेर यहाँ चाहिँ उसलाई भनेपछि हिमा सुड ह्याभ त्यहाँदेखि बिन त्यहाँदेखि आस्ट वान्स हि सुड ह्याभ बिन आस्ट वान्स यानि कि हि अट टु ह्याभ बिन अथवा हि मस्ट ह्याभ बिन आस्ट वान्स जे लाउनुहुन्छ तपाईँले लाउन सक्नुहुन्छ र यो चाहिँ hope that you have understood. I don't know that whether you have understood or not, but your face is telling me that you have understood well, and some faces are like that I have understood little bit only, and tomorrow also please just explain to me once again. You may be telling that your face is telling in that way, but it's okay that tomorrow also I will teach you in the same way. Okay, hope that you will understand, and you can just see the video also, the video which I'm just going to upload this video in my YouTube channel. You can just see, and please just don't forget to watch, share and subscribe. Not only you, please my dear friends, you also please just don't forget to subscribe my video so that it will encourage me, inspire me, and in that way I will bring many new videos especially for you. And thank you very much for watching my video.